मर्निङ एभ्री वान, वेलकम ब्याक टु च्यानल। आई होप तपाईँ सबैजना उठेको हुन्छ। अनि म चाहिँ भर्खरै उठेको, अनि नानाहरू पनि उठिसकिसकेको, आशिका चाहिँ उठेको छैन किनभने हिजो चाहिँ हामी ढिलो सुतेको थियौँ नि त। 2 बजीतिर चाहिँ हामी सुतेको कि, गफ गरेर के गर्यौँ, अन्त लाइट आएकै थिएन। अनि बल्ल बल्ल आज अहिले बिहान चाहिँ लाइट आयो होइन। अन्त हिजो हामीले केक हेरेर आएको थियौँ, त्यो चाहिँ बिग्रेँ कि बिग्रेँ त्यो म चेक गर्छु ल, किनभने नि हिजो रातभरि लाइट थिएन एक त, अनि गर्मी खतरनाक वाला थियो। अनि त्यहाँपछि फेरि भर्खरै लाइट आयो, बिग्रेको चाहिँ नहोस् हो। अन्त अहिले पनि वासरुममा हुनुहुन्छ नाना चाहिँ। सुरु नानाको बर्थडे पनि सुरु भयो, अब चाहिँ नानाको रियल बर्थडे चाहिँ सुरु हुनुभयो। हिजो बेलुकासम्म बेलुकादेखिको चाहिँ विस गरेँ होइन। त्यहाँपछि हामीले त्यस्तो केक त्यो पार्टी गर्ने भनेको थियौँ, त्यो चिप्सहरू के के खाएर गफ गर्ने भनेको थियौँ, तर हामीले चाहिँ उयो गरेनौँ क्या, मतलब खाएनौँ किनभने त्यत्रो राति खानु पनि मन लाग्दैन। अनि त्यहाँपछि फेरि लाइट पनि थिएन, अनि त्यही भएर चाहिँ हामीले त्यो खाएनौँ पनि। अनि यसो 2 बजीसम्म आजित हामी सबैजना मिलेर गफ गऱ्यौँ। त्यहाँपछि कतिखेर निदायो त्यो पनि थाहा पाएन होइन। अन्त अहिले उठ्दाखेरि चाहिँ बल्ल भर्खरै लाइट आइरहेको थियो। यहाँ चाहिँ फेरि यस्तो बेसी पानी पस्छ आसिकाहरूको यो खिड्कीबाट। नाना यहाँ त खतरनाक भएछ त पानी त होइन, यो पानी त के भएको? ह्याप्पी बर्थडे। पानी त यहाँ खतर घरिघरि आसिकाको पनि घर त खोलाइ हुन्छ नि। बिग्रिनु होला नि यो फ्रिज खोल्दा पनि, यो तामाले गर्दा ताममै गर्नै रहेको हुन्छ है। मतलब छैन अर्को धन्न गनाएन, यसो स्मेल गर्दा त गरेको छैन। हिजो हाम्रो जस्तो थियो नि यो चिप्स त्यत्तिकै सही, हामीले एउटा पनि चलाएको छैन किनभने हामीले त्यो खानु त मन लागेन बेलुका। आज चाहिँ हामी यो पनि खानु, आज चाहिँ हाम्रो रियल पार्टी चाहिँ सुरु हुन्छ। छिटो सोध, ह्याप्पी बर्थडे गाना ला सकेछ। आज नानालाई सबैतिरबाट कल आउँछ हौ, भोलिदेखिको बन्द फेरि यो कल, आज बर्थडेको दिन। के हो यो? ए म त क्लिप जस्तो, आसिका त सुतिरहेछ क्या हो। आसिका सुतिरहेको रहेछ नाना, तपाईँ नुहाउनु अब वहीँ पर चाहिन्छ यसलाई, बाहिर छैन, यहाँ त छैन, छैन त्यहाँ हेर्नुहोस् त त्यहाँ छ। आज बर्थडे गर्ले बिहान बिहानै साफसफाइ सुरु बर्थडे गरको, कस्तो चाहिँ सफा नि। अन्त हिजो हामीले एउटा पनि छुइनौँ नि चिप्सहरू, म त अब कफी पिन्छु अनि म त मेरो जोस चढ्छ। हिजो नानाको बर्थडेमा कस्तो तुफानी पानी आएको, अम्बो आशीर्वाद दिएको जस्तो छ, नभए त्यस्तो परेको थिएन हो कि। भन्नुहोस् त तपाईँलाई हिजो भगवान्ले पनि आशीर्वाद, तपाईँले के इच्छा मागेको छ त्यो हेर्नु जरुर पुरा हुन्छ, मैले भनिरहेछु। यो कोक पनि भित्र राखिदिइराखौँ न, चाहिन्छ हजुर खानु। आज चाहिँ हामीले के भन्छ गुलियो चिज खाएर खाएर चाहिँ हाम्रो क्यालोरिज चाहिँ कति बढ्ने हो। ला न त्यो नगर्नु न, अहिले छैन पानी त्यता, बिहान बिहानै यो काम हुँदैछ बर्थडे गर्लको चाहिँ, सब साफ सुधार। आज त हाम्रो पार्टी है, आज त हाम्रो पार्टी बर्थडे पार्टी। खै कहाँ छुच्छ पानी, अब चाहिँ म व्यस्त भएर मिलाउँछु। अन्त नाना अब नुहाउनु हुँदैछ हो, त्यहाँपछि चाहिँ पूजा गर्नुहुन्छ। यहाँ चाहिँ म पनि नुहाइसकिसकेँ, नुहाएर कपडा चेन्ज गरिसकेपछि सोनुको लुगा चाहिँ म फुल पेल्दैछु, सोन चाहिँ छैन तर सोनुको लुगा चाहिँ मै लगाउँदैछु अहिले फिलहालमा चाहिँ। अन्त अब चाहिँ नानाले पूजा गर्नुहुन्छ, रुमहरू पनि मिलाएँ होइन मैले, त्यहाँपछि म पनि नानाको साइडमा बसिहाल्छु। नानाले पनि पूजा गरिसक्नु भयो, म पनि पूजामा बसेँ, टिका लगाइसक्नु भयो, मलाई पनि टिका लगाइदिनु भएको छ। न है आज मैले जिउ सिउ पखालेर यहाँ पूजामा बसेर टिका पनि लगाइदिइसक्नु भयो नानाले, कस्तो
सोनुको लुगा हेर न ठिका मैले बिहान उठेर के गरेँ भन त फर्स्ट मैले केक चेक गरेँ केक त बिग्रेन किनभने हिजो रातभरि लाइट थिएन नि त बिहान आएको अन्त मैले यस्तो हेरेँ भन्न मैले सुँगे घन्न बिग्रेको रहेन रहेछ केक होइन ढुक्कै लाग्यो त्यहाँपछि गएँ रुम जे थियो पखाले अब हामी एकछिन बाद चाहिँ मकटुल हिँड्नु जानुपर्छ आज हाम्रो हुन्छ मोमो पार्टी आमा हान न हौ धुलाई पा यो सब गरेर पूजा गरेर भर्खर बनाएको बिहानै जानु कफी पिने किन भो भन्नु भन्नु हुँदैन सक्यो ल कहाँ हो अम्बे त्यस्तो नबोल्नुहोस् न ए सोनुको लुगा लगाएर ल खा यिनीहरूले त मलाई बिहा गरेको बनाइदिइहाल्ने थ्याङ्क यू नाना सो नानाको फुलको चाहिँ यहाँ उसले उसमा हालिदिँदैछ किनभने ओइलिन्छ भनेर सो आज नानाको बर्थडेमा चाहिँ आम्मा के साह्रो हावा आएको ऊ नानाको बर्थडेमा चाहिँ हावा पानी आएर हामीहरूलाई उडाएर लानु आँटिसकिसक्यो होइन हौ अनि अहिले हामीहरू बल्ल जोस चढ्यो घर सफा गर्ने अनि मैले भाँडा मैले उसले झाडुहरू गऱ्यो अब चाहिँ हामी मक्टुल हिँड्नु चाहिँ जान्छौँ जहाँ चाहिँ हामी मोमो बनाउँछौँ फेरि कोइला पनि त छैन मेरो फोनमा यस्तो देख्दो रहेछ यहाँ हेर्नु ल फेरि सो यस्तो भइरहेको छ होइन अन्त बारबेक्यू पनि गर्ने भनेर सोचेको थियो नि त कि हामी तर आई थिङ्क बारबेक्यू त हुँदैन जस्तो लाग्यो अब चाहिँ हामी गएको पर्फ्युम लगायो म पनि लगाउँछु तिमी मात्रै किन लगाउनु म पनि गनाउनु पऱ्यो यहाँ चाहिँ ऊ पनि रेडी भइसक्यो नाना पनि रेडी भइसक्नु पऱ्यो उता जानु भएको छ तर पनि अब हल्का चेन्ज त गऱ्यौँ नि त बस हामी त त्यो उयो मात्रै त लिनु गएको त्यो मोमोको मटकु मासु प्याजहरू मटकु मैले खासमा चाहिँ नि मलाई अहिले भर्खर चिन्नु भएन भने कि तर मैले चस्मा लगाएको छुइनँ होइन त्यही भएर मैले चिनिनँ अनि अहिले मलाई सोचेँ कि कति नराम्रो लाग्यो होला त्यस्तो तर मेरो गल्ती होइन मलाई चस्मा लगाएको छ त्यही लागि तपाईँहरूले कसले बाटोमा मलाई देखिहाल्यो भने चस्मा नलगाएको बेलामा देखिहाल्यो भने मैले नदेखेको खासमा मलाई बोल्नु मन नलागेको होइन है यहाँ जस्तो यहाँ आउन यहाँ आउन हाँसिका यहाँ हामी चाहिँ मटको लगेर अब गएको आसिकाले फाइदा उठाएर उयो पनि लिइहाल्यो के भयो तिमीलाई अब उसले मलाई करेक्ट गरेर म मटको लिनु आयो भने के भयो ए दाले गर्नु सक्दैन कि मैले जे भने यहाँ देखिहाल्नु भयो मोमो बनाउने सक्यो अब मैले भने लु अब यिनीहरू जान्दै यस्तै हो साथी सो चटनीको लागि चाहिँ नानाले यो टाइपले चाहिँ मैले खाएको थिइनँ यसरी मैले तर ट्राई गरेको थिइनँ अब यो चाहिँ मिक्सरमा ग्राइन्ड गर्नुपर्छ त्यो चाहिँ आसिकाले लगेर ए तपाईँले त्यहाँबाट सिक्नुभयो यो ए त्योवाला कस्तो दामी भएको थियो त्योवाला अचार मैले बुझेँ त्योवाला चाहिँ अचार बनाउनु हुँदै रहेछ होइन त्यतिखेर चाहिँ मैले पुल्टुङ्गानाको हातबाट खाएको थिएँ मिठो थियो यो पालि चाहिँ नानाले बनाउँदैछ अन्त यहाँ चाहिँ अलरेडी हामीले कति मजाको यो फेरि मटको फेरि यसलाई त अलिकति चोट लाग्यो नि मनै दुख्ने अब चाहिँ हामी स्टार्ट भयो सुक्खा सुक्खा कति तेल हालेको अझै तेल ल्याउनु अनि त्यो पाकेपछि त सफ्ट हुँदाखेरि तेलै तेल भइहाल्छ त सो अब चाहिँ हाम्रो स्टार्ट भयो है सबै कुछ पानी त एकछिनमा तताउनु राखिदिन्छु के के काम हराएको यो त सर्नु पर्दैन सुक्खै छ त
अलिकति आँटा लगाउँदा हुँदैन नाना यसमा आँटा लगाउँदा हुन्छ मैदा लगाउँदा हुन्छ त अन्त फ्यान खोलौँ न फ्यान खोल्दा हुँदैन नि पर्दा चाहिँ किन बन्द गर्नु फेरि देखोस् न अन्त सब सबैले थाहा पाओस् न त अन्त आज हाम्रो घरमा मह पाक्दैछ हामीले सोचेको थियौँ यहाँ खाने तर यहाँ त कस स्ट्रिट लाइटको केही पनि देख्दैन रहेछ स्ट्रिट लाइट भनेर तलपट्टि तलपट्टि छ उहाँको त्यो बाहनाले चाहिँ हामी यहाँ खाने भनेको थियौँ बा मुनि खाँदा हुँदैन भनेको नाना तल नखाने अरे नि त यहाँ खाम्रो क्लियरली लाइट छ के भयो टेबल राखेर उयो छ मैले खाऊँ नि हामी चाहिँ के गर्नु सबैजनाले यति यति पठाइरहेको छ है नानाको लागि यस्तो हुन्छ साथीहरू यस्तो हुन्छ अनि हामीहरू चाहिँ म राखेको चाहिँ टोहरू हेर्ने मात्रै राखिरहेको छु हेरिरहेको छौँ थिएटरलाई होइन अन्त अब चाहिँ हामी मुनि नै गरौँ ल माथि नगरौँ नानाहरूको चाहिँ बेस्ट फ्रेन्ड हो नि त उनीहरू नाना चाहिँ हामीले बादमा भेटेको नि त नि अँ बस् त उनीहरू के उनीहरू तिनजना हो नि त खासमा त साथी थियो अनि हामी चाहिँ हामी साथी थियो बादमा उनीहरू सबैजना छुट्यो त्यहाँपछि नाना हामीसँग अँ त्यहाँपछि चाहिँ अब हामीलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ उयो लाग्छ है के के गर्नु गर्नुहुन्छ क्या त्यही भएर हामीले केही गरेको छैनौँ चुपिरहेको चाहिँ नानाले जे जे देखाउनु छ नानाले देखाउनु हुँदैछ जे जे पठाएको थियो है अनि म रासिको चाहिँ माथि छतेर आएको थिएँ तर छतमा नहुने रहेछ मुन त्यो मुनि उयसमा ओछ्याएर खाऊँ न हौ छापेहरू त आउँदैन होला नि फेरि निस्कन्छ फटाफट हाम्रो अचारको चाहिँ पुरा परेसानी भइरहेको थियो कि तर बल्ल आन्टी पनि आउनुभएछ कहाँ जानुभएको थियो रहेछ अब चाहिँ उसले गर्छ ला इमोसनल सिन पो चल्दै रहेछ यहाँ म माथि छत देखाएर आएको त नि नाना झन् यति बेसी नानालाई सरप्राइज दिइरहेको छ नाना त यहाँ इमोसनल भएर रुँदो रहेछ के भयो त तपाईँ पनि त हुन्छ के भएको ए त्यो पो सोचेछ पो म त के म त खुसीले रुको होला भनेको त उसको त त्यो पो सोचेछ नानाले त सबको आफ्नो टाइम हो त होइन सबैले आफ्नो आफ्नो टाइम आउँछ किन रुको बिचको नसोचिरहनु आज झन् खुसी हुनु टाइम आउँछ नि नाना अब तपाईँको यो पछि तपाईँको टाइम आउला के थाहा होइन कसको के हुन्छ कतिखेर नरु के भएको आज त्यही पागल जस्तो अहिले रेशमा नानालाई यति राम्रो गिफ्ट केक पठाइदिनु भयो यति बेसी खानाहरू पुरा रेशमा नाना त इमोसनल भएर त रुयो राख्नु भयो फ्युचरको बारेमा सोचेर रुको नि खासमा त्यही तर सबैको टाइम आउँछ नि होइन अहिले साथीहरू सबैजना गर्दैछ त नानालाई पनि मन दुखेको क्या तर आफ्नो आफ्नो टाइम आउँछ तपाईँले पनि त कोसिस त गरिरहेछ नि त कोसिस नगरेर बसेको छैन तिनीहरू यति पुगिसके तर पनि मलाई हुन्छ नि बिर्सेको छैन कि त्यो पहिलाको बेस्ट फ्रेन्ड अहिलेसम्म पनि मलाई माया गर्छ याद गर्छ भनेको मैले चाहिँ के गर्नु सकेको छैन त्यस्तो गर्नु सक्छ सक्छ सबैको टाइममा यो पछि बाद तपाईँको टाइम राम्रो हुन्छ त्यो पनि त हो यो पनि राम्रो सोच्नु न हौ पागल जस्तो एकदिन लडाइदिन्छु नि अनि फ्रेन्ड्सहरू भनेको के हो जस्तो छ भने पनि आफूलाई जस्तो पहिला ट्रिट गर्थ्यो त्यो अनुसारले ट्रिट गर्ने हौडेमा आँसु आयो अच्छा खै हाम्रो नानाको चाहिँ वा कस्तो दामी देखेको अचार भयो इमोसनल हामी चाहिँ के गरिरहेछौँ म हामी चाहिँ पुरा उयसमा औ सुन न अब रेडी हुनु ड्रेस लगाउनु होइन न यो अचार बादमा चाख्दा हुँदैन म हत्तु भयो रिल्स बनाएर बनाएर तपाईँहरूले त्यो अर्को भ्लगमा देखिसक्नु भयो होला अनि हाम्रो मोमो पनि रेडी भयो ए माथि जाने फेरि माथि जाने हिँड्नु त्यसो हिँड्नु एकै कुरा बोक्दै त्यसो के गर्ने मोमोको मोटकै लानुपर्ने कि प्लेटमा हालेर लानुपर्ने हो मोमो चाहिँ अँ आउनु लु फटाफटी गरौँ लु ढिलो मात्रै हुन्छ ऊ ए मैले भन्नै बिर्सेछु नानाको ऊ बर्थडे गर्लको ड्रेस अर्को आसिकाको हेर्नुहोस् यहाँ ड्रेस अनि मेरो देखाऊ त मैले चेस्टमा मोमो हालिदिइसकेँ यो छोपिदिउँ किनभने हामी माथि खाँदैछौँ त्यसो माथि लानुको लागि चाहिँ यो गरमै भइरहेको छ यो अनि उता आधा सामान लग्यो अब अचार र यो लाने हो
अरू ए यहाँ पनि छ, यो पनि लानु छ, प्लेट पनि लानु छ। बाबा कति यो अब त बल्ल हामी यहाँ छतमा कि बक्स फेरि यत्रो बोकेर आएछ। यो यहाँ राख्दो, जस्तो होस् मोमोलाई चाहिँ बिट गर्नु सक्दैन है। राखौँ मोमो, हा मोमो त फ्याट फुट भएछ नाना। ए अच्छा किन नमिलो अमिलो भएको, यो बेसी उयो भयो, यो केकले नै जग्गा खायो। हाम्रोमा हाम्रो आज खाना खाना हेर्नुहोस् न कति धेरै छ। त्यसको चिकन पनि छ बेसी नहाल्दो, जति खान सक्छ त्यति मात्रै हालिदियो है। म त तिर्खा पनि लाग्यो त, कोकै पिउनु पऱ्यो म त। ह्याप्पी बर्थडे टु यु, पार्टी स्टार्ट। यो देखेर तर्सिनु हुन्थ्यो होला मेरो यो भिडियोमा, यो देखेर तर्सिराख्नु भएको रहेछ। तर किनभने मेरो लागि चाहिँ अलरेडी कोक छ, म चाहिँ पिउँदिनँ नि त, त्यही कारणले। सो अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै पार्टी स्टार्ट। फर्स्ट पिज्जा खाने कि मोमो खाने हो? मोमो खाऊँ।